नमस्कार सबैजनालाई। यो अत्यन्तै महत्त्वपूर्ण बेलामा एकजना चिकित्सक, क्रान्तिकारी र कम्युनिस्ट अथवा मार्क्सिस्ट चे गुवेरालाई सम्झिने दिन परेको छ। अब भर्खरै अरू वक्ताहरूले पनि उहाँको धेरै कुराहरू राखिसक्नु भयो। मैले चाहिँ अब चे गुवेराको बारेमा चाहिँ अब हाम्रो परिवारबाटै भनौँ न, बुवा मेरो बुवा चाहिँ एकजना त्यति बेलाको अब जनमोर्चाको कार्यकर्ता हुनुहुन्थ्यो, अनि त्यो हिसाबले उहाँ हाम्रो घरमा पत्रिकाहरू आउँथ्यो र मैले त्यहाँबाट चे गुवेराको बारेमा थाहा पाएँ। यो चे भनेको सुन्दै नामै मलाई चाहिँ अनौठो लाग्थ्यो, अनि चे भनेको चाहिँ के रहेछ भनेर मैले खोज्दै जाँदा चाहिँ पछि चे भनेको चाहिँ उनीहरूको भाषामा मेरो माई भनेको रहेछ। अनि यो नाम चाहिँ पछि गएर अब संसारै प्रसिद्ध हुने गरी अब उनीहरूको किवन क्रान्तिको सफलतापछि खास गरी कम्युनिस्टहरूले चाहिँ धेरै नै अब नाम लिइराख्ने भए, त्यो बाहेक पनि अब पुँजीवादीहरूले पनि ग्लोरिफाई गरेको नाम भयो। त्यसरी मैले चाहिँ अब उहाँको जीवनी र केही पछिल्लो समय बनेका फिल्महरू, मोटरसाइकल डायरीदेखि लिएर फिल्महरू यस्तो हेऱ्यो, तर खास गरी अघि हाम्रो मानिसी यमीजीले भन्नुभएको जस्तै नेपालको चाहिँ कम्युनिस्ट वृत्तमा चाहिँ उहाँको आइडियोलोजीहरू, उहाँको विचारहरू त्यति धेरै भेटिँदैन, अघि कृष्ण सरले पनि भन्नुभयो। त्यस्तै अहिलेको सन्दर्भमा जोड्दा चाहिँ अब क्युबाले चाहिँ विश्वभरि नै अहिले अब यस्तो महामारीको अवस्थामा क्युबा चाहिँ एउटा सक्षम देशको रूपमा अगाडि आएको छ, जसले चाहिँ जनस्वास्थ्यको यस्तो प्रमुख चुनौतीलाई पनि अन्य पुँजीवादी देशहरूभन्दा सही तरिकाले त्यसलाई चाहिँ ह्यान्डल गर्न सकिरहेको छ। अब यसको पछाडि यो एकाएक चाहिँ कम्युनिस्ट राष्ट्र भएर र एकाएक त्यसरी भएको होइन, उनीहरूको लामो तयारी एउटा जनस्वास्थ्यको क्षेत्रमा उनीहरूले गरेको चाहिँ लगानी, राज्यले गरेको लगानीलाई पनि हामीले ख्याल गर्नुपर्छ। उनीहरूले चाहिँ चिकित्सालाई चाहिँ अब हरेक सेक्टर उनीहरूले चाहिँ अब आफू चाहिँ वास्तविक अर्थमै सोसियालिजम कस्तो हुन्छ र खास गरी राज्यको लगानी शिक्षा र स्वास्थ्यमा कस्तो हुनुपर्छ भन्ने मोडेल चाहिँ त्यहाँबाट हेर्न सकिन्छ। अब हाम्रोमा युवाहरूले, अघि रोहितजीले पनि भन्नुभयो, हाम्रोमा युवाहरूले चाहिँ कन्टेम्पोरेरी इस्युजहरूमा अब जातमा, जात व्यवस्थाको बारेमा र अन्य धेरै स्ट्रक्चरल भायोलेन्सको बारेमा चाहिँ आवाजहरू उठाउँदैनन्। त्यो स्वाभाविक लाग्छ मलाई चाहिँ, किन उठाउँदैनन् भने नि हाम्रोमा यति धेरै स्ट्रक्चरहरू छन्, त्यसले त्यसैलाई नै इन्डोर्स गरिरहेको छ कि त्यही यो चाहिँ ठिक छ नै भनेर लगिरहेको छ अहिलेसम्म पनि। किनभने मलाई के लाग्छ भने मेरो पर्सनल अब्जर्भेसनमा चाहिँ म बोर्डिङ स्कुल पढ्न नपाएको भए, गाउँमा बसेर पनि मैले चाहिँ बोर्डिङ स्कुल पढ्न नपाएको भए म चाहिँ धेरै कुराहरूसँग अनभिज्ञ नै हुन्थेँ होला जस्तो लाग्छ। किनभने अहिले पनि हाम्रोमा चाहिँ दुई खालको शिक्षा प्रणाली छ, त्यो त हामीले देखिरहेको छौँ। जातभन्दा ठुलो कुरा त यहाँ स्ट्रक्चरल डिस्क्रिमिनेसन छ। एउटा स्कुलमा चाहिँ नेपाली विषय बाहेक सबै इङ्ग्लिसमा पढाइन्छ, अर्को उसमा चाहिँ अर्को स्कुलमा चाहिँ इङ्ग्लिस बाहेक सबै नेपालीमा पढाइन्छ। अब यो जस्तो ठुलो डिस्क्रिमिनेसन मलाई केही पनि लाग्दैन। अहिले फर्केर हेर्दा चाहिँ मेरा कैयन राम्रा साथीहरू चाहिँ स्कुलमै पढेर उनीहरूले चाहिँ पछि चाहिँ भाषाकै कारणले, इङ्ग्लिस भाषै नजानेको कारणले चाहिँ पढाइ छोडेका पनि छन्। तपाईँहरूको पनि होला त्यस्तो। सो यस्तो खालको स्ट्रक्चरल ब्यारियरमा हामीले चाहिँ अझै पनि हाम्रोमा अब जुन सरकारले आफूलाई समाजवाद उन्मुख भनिरहेछ त्यसले शिक्षा र स्वास्थ्यमा गरेको लगानी नै हेरौँ न। अहिले शिक्षामा त झन् अब कस्तो विरोधाभास छ भने अब सार्वजनिक शिक्षा पब्लिक स्कुलको जिम्मा चाहिँ निजीलाई दिने भनेर एउटा रोस्टममा उभिएर चाहिँ अर्थमन्त्रीले भन्दा पनि चाहिँ अरूहरूले टेबल ठटाइरहेका हुन्छन् भने अब हामीले सिक्नुपर्ने अवश्य धेरै कुराहरू छन्। चेबाट मात्र होइन, अब यहाँ सिक्नुपर्ने र सिक्न खोज्दाखेरि पाइने कुराहरू प्रशस्त छन्। अब तर हामी सिक्न सक्षम नै छैनौँ, हाम्रो युवाहरूलाई समेत सिक्न सक्षम समेत बनाएनन्।
अब यो धेरै स्ट्रक्चरल ब्यारियरहरू छ, यसलाई म स्ट्रक्चरल भाइलेन्स नै भन्छु। यो चाहिँ अब खास गरी अहिलेको महामारीको कुरामा चाहिँ अब सिक्नुपर्ने न्यूनतम कुराहरू त नसिकिरहेको बेलामा क्युबाबाट त के सिक्ला, अब यो सिकिसाध्य पनि छैन होला हाम्रो राज्य व्यवस्थालाई। तर एउटा कुरा चाहिँ के हो भने अबको आगामी दिनहरूमा चाहिँ यो कोरोनाले पाठ सिकाउँछ त, फर्गेट अबाउट क्युबा अथवा चे गुवेरा अथवा मार्क्स, तर कोरोनाले गर्दा एउटा समस्याबाटै सिक्न नसक्नेले चाहिँ अरूको उदाहरणबाट सिक्ला त। समस्या आइरहेको छ, समस्या भइरहेको छ भन्दा त हामी चाहिँ हाम्रो चाहिँ मन्त्रालयहरू, निकायहरू, सरुवा बढुवा यही सरुवा यताको मान्छे उता लाने यस्तै खेलहरूमा छ अहिलेसम्म पनि। र अब यो अहिले दुई चार दिनदेखि हेरिरहेको छु सडकहरूमा जुन युवाहरू आउनु भएको छ, अब उहाँहरूको स्ट्रक्चरल कुराहरूलाई लिएर नआएकै हो। उहाँहरू चाहिँ अब यो जनस्वास्थ्यको मामलामा जसरी चाहिँ राज्य नेतृत्वबाट जस्तो खालको अभिव्यक्तिहरू आएको छ होइन, बेसलेस र अवैज्ञानिक कुराहरू आएको छ। अब हामी चाहिँ जे कुरा पनि वैज्ञानिक भनिदिन्छौँ अगाडि फुर्को लाएर, वैज्ञानिक समाजवाद, वैज्ञानिक शिक्षा, वैज्ञानिक स्वास्थ्य, जेमा पनि वैज्ञानिक लाएपछि हुन्छ, तर खासमा बोल्दाखेरि चाहिँ वैज्ञानिक हुनु नपर्ने रहेछ होइन। यस्तो बेलामा पनि भ्रम पैदा गर्ने खालको अभिव्यक्तिहरू राज्य तहबाटै आइरहेको छ। कम्तीमा गर्न नसक्नेले नबोल्दा फेरि जाति हुन्थ्यो होइन। अब यस्तो कुराहरू छ। अब मैले चाहिँ अब चे गुवेराको बारेमा चाहिँ खास गरी उहाँको जीवनीहरू यो पढ्दाखेरि उहाँको आफ्नो आनी बानी अथवा क्रान्तिकारीहरूले एक आपसमा गर्ने व्यवहारहरू पनि उहाँको किताबहरूमा जीवनीहरूमा भेट्छु। त्यो देख्दा चाहिँ मलाई आफ्नो उहाँको जीवनी हेर्दा चाहिँ अब आश्चर्य लाग्छ, सबै कसरी कम्युनिस्ट भए, सबै कसरी मार्क्सिस्ट भए भन्ने लाग्छ। अब धेरै छ विरोधाभासपूर्ण कुराहरू छ, अब सिक्ने कुराहरू त अब एकदमै धेरै छ। अब तर कसले सिक्ने र सिक्न सक्षम कतिलाई बनाइयो यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ होला। हुन्छ, मेरो भनाइ यति नै हो।